सम्पूर्ण लोकसेवा प्रेमीहरूलाई मेरो नमस्कार। हामीले लोकसेवा आयोगमा सोधिराखिने बारम्बार सोधिएका समसामयिक प्रश्नहरूको सङ्गालोको अडियो टेस्ट ल्याएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नियमित रूपमा समसामयिक अडियो टेस्ट सुन्नुहोला, साथै आफ्नो क्षमता वृद्धि गर्नुहोला। आज मैले मिति 2077 साल श्रावण 28 गतेको गोर्खापत्रमा साभार वस्तुगत प्रश्न लिएर आएको छु। अब ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा छ, लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा एमोनिया नाइट्रेट भण्डारण गरिएको गुदाम घरमा शक्तिशाली विस्फोट कहिले भएको थियो? सन् 2020 अगस्त 4 मा। प्रश्न नम्बर 2 मा छ, सबैभन्दा बढी उमेर 79 वर्षमा विमान उडाएर गिनिज वर्ल्ड रेकर्ड कायम गर्ने महिला को हुनुहुन्छ? रोबिना आस्टी, अमेरिका। यसअघि 98 वर्षको उमेरमा विमान उडाएको कीर्तिमान थियो। प्रश्न नम्बर 3, फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हो? फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हो? ग्रेटा थनबर्ग, स्विडेन। प्रश्न नम्बर 4 मा, आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 43 वटा रहेको छ। प्रश्न नम्बर 5 मा, आर्थिक सर्वेक्षण 76-77 अनुसार हाल नेपालमा हुलाक बचत बैङ्कका कार्डहरू कति रहेका छन्? 65 वटा रहेका छन्। प्रश्न नम्बर 6 मा, आर्थिक सर्वेक्षण 76-77 अनुसार नेपालमा नवीकरणीय ऊर्जा स्रोतबाट प्राप्त विद्युत पहुँच पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? 10% रहेको छ। प्रश्न नम्बर 7 मा, विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड हो भने पहिलो एसियाली राष्ट्र कुन हो? ताइवान। प्रश्न नम्बर 8, संयुक्त राष्ट्र सङ्घद्वारा प्रत्येक वर्ष सार्वजनिक सेवा दिवस कहिले मनाउने गरिन्छ? जुन 23 मा। संयुक्त राष्ट्र सङ्घद्वारा प्रत्येक वर्ष सार्वजनिक सेवा दिवस कहिले मनाउने गरिन्छ? जुन 23 मा। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय अणु शक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेछ? अन्तर्राष्ट्रिय अणु शक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेछ? भियना, अस्ट्रियामा। प्रश्न नम्बर 10, ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हो? ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हो? डाक्टर कृष्णकुमार पाण्डे। प्रश्न नम्बर 11 मा छ, विक्रम सम्वत 2075 भदौ 1 बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? 6 भाग। विक्रम सम्वत 2075 भदौ 1 बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? 6 भाग। प्रश्न नम्बर 12, मदन पुरस्कार 2076 का लागि मदन पुरस्कार गुठीद्वारा छनौट गरिएका पुस्तकहरू के हुन्? जोकरको बन्दुक, विमल निभा, दर्शै दर्शाको चक्रव्यूह, तीर्थश्रेष्ठ, परितत्या, भुवन ढुङ्गाना, महारस निघण्टु खण्ड 1 देखि 3, योगी धर्म महारस, महारानी चन्द्रप्रकाश बानिया, मोहपत ललित विष्ट र यात्रामा शारदा शर्मा। प्रश्न नम्बर 13 मा, जलवायु परिवर्तन सम्बन्धी प्रेस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालद्वारा सन् 2016 अक्टोबर 24 मा अनुमोदन भएको थियो। प्रश्न नम्बर 14, नेपाल पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरेको? नेपाल पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरेको? विक्रम सम्वत 2076 असार 18, ठमेल, काठमाडौँमा। प्रश्न नम्बर 15, हाल नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन्? 761, सङ्घमा 1, प्रदेशमा 7 र स्थानीय तहमा 753। प्रश्न नम्बर 16, विक्रम सम्वत 2073 असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो? कुन जिल्लालाई घोषणा गरियो चाहिँ हुनुपर्छ? भक्तपुर। विक्रम सम्वत 2073 असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी कुन जिल्लालाई घोषणा गरियो? भक्तपुर। भक्तपुरमा 50 देखि 60% जनता योगमा आबद्ध रहेको आकलन गरिएको छ। प्रश्न नम्बर 17, नेपाल सरकारद्वारा आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड। प्रश्न नम्बर 18, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ? व्हाइट्स हेलमेट्स। प्रश्न नम्बर 19, नेपालले पर्यटन दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2020 देखि 30। प्रश्न नम्बर 20, फोर्ब्स म्यागजिनद्वारा सर्वाधिक मूल्यवान स्पोर्ट्स टिमको सूचीमा पहिलो स्थानमा पर्न सफल खेलकुद क्लब कुन हो? अमेरिकाको रग्बी क्लब डलास काउबोइज। प्रश्न नम्बर 21, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्छ? भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्छ? अस्ट्रेलियामा। प्रश्न नम्बर 22, राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्छ? राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रश्न नम्बर 23,
डिएफआइडीको पूरा रूप के हो? डिएफआइडीको पूरा रूप के हो? डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट। डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट। प्रश्न नम्बर 24, नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थालिएको? नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थालिएको? विक्रम सम्वत 2070 असोज 1 गतेबाट। प्रश्न नम्बर 25 मा विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको? विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको? सन् 1961 अप्रिल 29 मा। प्रश्न नम्बर 26, नेपालमा येल्लो लिभिङ गोल्ड भनेर चिनिने बहुमूल्य जडीबुटी कुन हो? नेपालमा येल्लो लिभिङ गोल्ड भनेर चिनिने बहुमूल्य जडीबुटी कुन हो? एर्सा गुम्बा। प्रश्न नम्बर 27 मा विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? स्ट्याचु अफ युनिटी। यो भारतमा रहेको छ। यसको उचाइ 182 मिटर रहेको छ भने यसको फिटमा चाहिँ कन्भर्ट गर्दा 597 फिट रहेको छ। प्रश्न नम्बर 28 मा विश्व मौसम सङ्गठन अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 30 वर्ष। प्रश्न नम्बर 29, नेपालका सरीसृप विशेषज्ञ भनी करणबहादुर शाहलाई चिनिन्छ भने गैंडा विशेषज्ञ भनी कसलाई चिनिन्छ? कमलजङ कुँवर। नेपालका सरीसृप विशेषज्ञ भनी करणबहादुरलाई शाहलाई चिनिन्छ भने गैंडा विशेषज्ञ भनी कसलाई चिनिन्छ? कमलजङ कुँवर। प्रश्न नम्बर 30, नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20 गते। विक्रम सम्वत 2037 वैशाख 20 गते हो भने विक्रम सम्वत 2036 जेठ 10 गते तत्कालीन राजा वीरेन्द्रबाट बहुदलीय व्यवस्था वा सुधारिएको पञ्चायत भन्ने विषयमा राष्ट्रिय जनमत सङ्ग्रह गरिने घोषणा भएको थियो। यी समसामयिक विषयहरू गोरखापत्रबाट साफर गरेको। यसका प्रस्तुतकर्ता टङ्क कैसी हुनुहुन्छ। यसलाई अति नै महत्त्वपूर्ण मानिएको छ र चाहिँ विगतमा पनि समसामयिकबाट धेरैभन्दा धेरै प्रश्न लोकसेवाले सोध्दै आएको छ। यी समसामयिक विषयहरू पटक पटक सुन्नुहोला र यदि तपाईँहरूलाई यो समसामयिकको PDF नोट चाहिएमा कमेन्ट बक्समा गएर इमेल एड्रेस राख्नुभयो भने तत्कालै तपाईँको इमेलमा समसामयिक PDF प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।